हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि छिटो मिठो बनेर तयार हुने तरकारीको रेसिपी लिएर आएकी छु, जुन चाहिँ हामी बनाउँछौं अन्डा र हरियो मटरबाट। बनाउन सुरु गरौँ यसलाई। सबैभन्दा पहिला अन्डा फिट्नको लागि हामीले यस्तो खालको अलि फराकिलो भाँडा लिने, त्यसमा राखिदिने तेललाई सबैतिर लाग्ने गरी यसरी दलिदिने। तेल यतिको दलिसकेपछि अब यसमा राख्ने अन्डा फुटाएर हजुरलाई कतिको आवश्यकता पर्छ अन्डा त्यो अनुसार राख्नु होला। म भने यहाँ 4वटा अन्डाले यो बनाउँदैछु। त्यसपछि यसमा राखिदिने स्वाद अनुसार नुन, थोरै रातो धुलो खुर्सानी अनि थोरै मरिचको धुलो। यो सँगसँगै राखिदिने मसिनो गरी काटेको धनिया। अब यसलाई हामीले राम्रोसँग यसमै फिटिदिने। अन्डालाई फिटेर सबै मसलाहरुमा मिक्स गरिसकेपछि अब यो अन्डा तयार छ। अब यसलाई पकाउन सुरु गर्ने, जसको लागि चाहिँ मैले एउटा कराई बसाले, त्यसमा राखे ठूलो कपको 1 कप पानी राखिसकेपछि यसमा राख्दिने 2टा मिडियम साइजको प्याज काटेको, त्यसैगरी 5वटा मिडियम साइजको टमाटर। यो राखिसकेपछि एउटा सानो कचौरामा पानी भरेर यसको बीचमा राख्दिनु होला। त्यसपछि ग्यास हिट अन गरिदिने र यसमा राखिदिने हरियो मटर आवश्यकता अनुसार राखिसकेपछि अब भने अघि हामीले फिटेर तयार गरेको अन्डा यसको बीचमा राखिदिने। माथिबाट छोपेर अब यसलाई लो हिटमा 5 मिनेट मजाले पाक्न दिने। यसलाई हामीले यहाँ लो हिटमा छोपेर 5 मिनेट पकाउँदै गर्दा यसमा भएको अरु सामग्री पनि पाकेर तयार हुन्छ र तरकारी पकाउन हामीलाई एकदमै इजी हुन्छ। केही बेर यसलाई पकाइसकेपछि अब चेक गरौँ। हेर्नुस् त अन्डा मजाले पाकिसकेको छ। यसलाई अब निकाल्दिने। यसमा रहेको पानी चाहिँ हामीले पछि ग्रेभीको लागि युज गर्छौं। अब यसमा रहेको प्याज र टमाटरलाई एउटा मिक्सी जारमा राख्ने, सेलाइसकेपछि यसलाई पिसेर यसको यस्तो पेस्ट बनाएर तयार गर्ने। यो पेस्ट तयार भयो। यहाँ मैले यसको पानी र मटरलाई चाहिँ यसरी राखे। यो हामी ग्रेभीमा युज गर्ने छौं। अब भने सेलाइसकेको अन्डालाई यसरी पिस गरेर काट्ने, जसरी चाहिँ हामीले बजारमा पनिर पाउँछौं त्यस्तै आकारमा यसलाई काटेर यहाँ तयार गर्ने। अन्डा पनि तयार भइसक्यो। अब हामी सबै सामग्रीलाई लिएर पकाउन सुरु गरौँ तरकारी। यसको लागि चाहिँ मैले कराई बसाले, तातेको कराईमा राखिदिए तेल तातेपछि यसमा फुराए जिरा, यो सँगसँगै फुराइदिए एउटा खुर्सानी र जिरा फुराइसकेपछि ग्यास हिटलाई एकदमै लो पार्ने र हल्का सेलाएपछि अघि हामीले तयार गरेको ग्रेभी यसमा हालिदिने। यो हालिसकेपछि यसमा राख्ने अदुवा रसुनको पेस्ट, बेसार, त्यसपछि राख्ने जिराको धुलो, त्यसपछि राख्ने धनियाको धुलो अनि राख्ने चिल्ली फ्लेक्स राखिसकेपछि यसमा राखिदिने स्वाद अनुसार नुन। अब राम्रोसँग चलाएर ग्यास हिट लोमा राखेर केही मिनेट यसलाई राम्रोसँग पकाउने। केही बेर चलाएर सबै मसलालाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई छोपिदिने अनि लो हिटमा राखेर 5 मिनेट पकाउने। यसलाई त्यति बेलासम्म पकाउने जबसम्म यसले माथिबाट यसरी तेल छोड्दैन। यसरी माथिबाट तेल छोडिसकेपछि यो मसला चाहिँ पाकेर तयार भइसक्यो। मसलालाई राम्रोसँग चलाइदिने। अब भने यसको स्वाद अझ बढाउनको लागि यसमा राखिदिने चिकन मसला। यो राखिसकेपछि यसमा राखिदिने कालो मरिचको धुलो। त्यसपछि फेरि यसलाई राम्रोसँग चलाएर नछोपिकन 1 मिनेट जति यतिकै पकाउने। यतिको मसलालाई भुटेर पकाइसकेपछि अब भने यसमा राखिदिने सुरुमा हामीले उमालेको मटर राखिसकेपछि यसलाई राम्रोसँग एकचोटि चलाएर मिक्स गरिदिने। मटरलाई राम्रोसँग मसलामा चलाएर मिक्स गरिसकेपछि यसमा राखिदिने अन्डालाई पनि राखिसकेपछि अब भने हामी ग्यास हिटलाई एकदमै लोमा राख्छौं र फेरि यसलाई छोपेर 5 मिनेट लो हिटमा ग्रेभीसँग पकाउनको लागि यहाँ छाडिदिन्छौं। 5 मिनेट जति यसलाई ग्रेभीसँग मजाले पकाएपछि हजुरले भिडियोमा देख्न सक्नुहुन्छ हेर्दै खाउ लाग्दो यो तरकारी बनेर यहाँ तयार हुन्छ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिने। यतिको चलाइसकेपछि अब भने यसमा राखिदिने मसिनो गरी काटेको हरियो धनिया राखिसकेपछि ग्यास हिटलाई अफ गरिदिने र यसलाई तातो सर्भ गर्ने। हजुरले पनि यो छिटो मिठो बनेर तयार हुने मटर र अन्डाको नयाँ परिकार एकचोटि अवश्य पनि ट्राई गर्नु होला। यसरी बनाएको तरकारीलाई हजुरले तातो भातसँग, चिउरासँग, रोटीसँग, जेसँग खानु भए पनि एकदमै स्वादिलो हुन्छ। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइहरुसँग शेयर पनि गरिदिनु होला। अनि यस्तै छिटो मिठो रेसिपीहरुको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।